बनाउनु पर्ने अवस्था छ र 100 करोड कानून परिवर्तन भएका छ 50 औं भन्दा बढी कानूनहरु त्यस बाहेक संरचना संयोजन यी अनेक कुराहरुमा सरकार लाग्नु पर्यो आर्थिक बजेट भन्ने सजिलो छ तर त्यो नयाँ प्रणालीमा नयाँ कुराहरुमा लाँदा अहिले बजेट छ काम भएको छैन माथिबाट पठायो तल पुगेको छैन तल पुग्यो भने आफ्नै ढङ्गले खर्च भएको छ पुराना चालू योजनामा भएको छैन नयाँ प्रणालीमा कसले कर उठाउने भन्ने कुराको स्पष्टता छैन यस्ता अनेक कुराहरूलाई स्पष्ट पार्दै जानुपर्ने कुराहरू एक वर्षभित्रै गर्नु परेको छ र एक वर्षभित्रै विकासका कामहरू पनि अगाडि बढाउनु परेको छ एक वर्षभित्रै हामीले मेडिकल कलेजहरू कति खोल्नु परेको छ कति प्राविधिक शिक्षालय 100 भन्दा बढी प्राविधिक शिक्षालय यस वर्ष मात्रै खोलेका छौँ अनि हामीले हरेक स्थानीय तहमा प्राविधिक विद्यालय भन्यौँ त्यो भने जस्तो सजिलो कुरा थिएन तर हामीले एक वर्षमा 100 भन्दा बढी नै ठाउँहरूमा प्राविधिक विद्यालयहरू अगाडि बढाए पूर्व पश्चिम राजमार्गलाई चौडा गराउने काम हुनाकी राजमार्गलाई निर्माणमा तीव्रता दिने काम नयाँ नयाँ राजमार्गहरू खुलाउने काम हिजो मात्रै हामीले 200 करोडको एउटा 2 लेनको बाटो कालो पत्र गर्ने कुराको शुभारम्भ गर्यौँ हिजो मात्रै हामीले स्याउलेमा डडेलधुरामा निर्माण भइसकेको सब स्टेसन त्यसको उद्घाटन गर्यौँ अब सुदूरपश्चिमका सबै जिल्लाहरूमा विद्युतको जस्तो एक ठाउँ कट्यो भने सबैतिर जाने खालको स्थिति बन्थ्यो त्यो नियमित हुने अब हामी विभिन्न ठाउँको विद्युतहरूलाई त्यहाँ सङ्कलित गरेर त्यहाँबाट वितरण गर्ने ती सबै काम हुन सक्छ अब दार्चुलामा आएको थोरै भारततिरको बिजुली अब हामीले किन्न पर्दैन त्यहाँ हाम्रो आफ्नै कनेक्सन भइसकेको छ आफ्नै लाइन जोडिएको छ र हामी त्यो आफ्नै बाल्न सक्छौँ हामी पुलहरू निर्माण गरेका गरेकै छौँ गत वर्ष भारत जाँदा मैले पन्तनगर पनि गएर उत्तराखण्डका मुख्यमन्त्री र त्यहाँका गभर्नर दुवैजनासँग हाम्रा स्थानीय यहाँका महाकाली अञ्चलकै जनप्रतिनिधिहरूलाई पनि भेट गराइदिएर अब यसलाई अगाडि लानुहोस् कहाँ कहाँ ट्विन विस्तारित गर्नुपर्छ कहाँ झोरुङ्गे पुल बनाउनुपर्छ कहाँ पक्की पुल बनाउनुपर्छ जस्ता कुरा र यहाँको महाकालीको पुल चाँदनी दोधारामा 10 क्युमेक्स पानी छोड्ने कुराको सम्झौता कार्यान्वयन गर्ने डुबान परेका ठाउँहरूलाई डुबान खोल्ने पानी जहाज नदीको बाटोबाट अब हाम्रा सिमानासम्म लगभग भारतले पुर्याउने स्थिति बनेको छ र हामीले त्यसबाट भित्र हुन्छौँ नदीको बाटो बाटो जलमार्ग त्यसको हामीले कार्यालय खोलिसकेका छौँ रेलको कार्यालय खोलिसकेका छौँ र रेल अलिक भित्रसम्म 60 किलोमिटर जति आएको छ अरू पूर्व पश्चिम रेल हामी अगाडि बढाउँदैछौँ अनि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन फरक देखिने गरी त टिकापुरको एयरपोर्ट नै त्यसै वर्ष हामीले नै राति पनि चल्नेमा राखेका छौँ टिकापुर एयरपोर्ट विस्तार गरिनेछ गौरी फन्टा धनगढी एयरपोर्ट टिकापुर होइन धनगढी एयरपोर्टको धनगढी एयरपोर्टलाई हामीले राति पनि चल्ने बनाएका छौँ अहिले नै 6 वटा एयरपोर्ट राति चल्ने भइसक्यो अब 2 महिनाभित्र जनकपुर एयरपोर्ट त्यो पनि राति चल्ने हुँदैछ बनाउँदैछौँ सुर्खेतलाई केन्द्र गरेर कर्णाली प्रदेशमा पहाडका सबै जिल्लाहरूमा लाँदैछु यहाँ धनगढीलाई केन्द्र गरेर विभिन्न ठाउँमा पहाडका जिल्लाहरूमा एयरपोर्टहरू अनुकूल ठाउँमा निर्माण गरेर एयरपोर्टका हवाई सुविधाहरू विस्तार गर्न सकिन्छ त्यसको हामी अध्ययन गर्दैछौँ त्यस कारण म यहाँहरूलाई भन्न चाहन्छु विद्युतमा विकास भइरहेको छ बाटोमा विकास भइरहेको छ एयरपोर्टमा विकास भइरहेको छ यहाँको क्याम्पसको सम्बन्धमा सुदूरपश्चिम विश्वविद्यालयको अलिकति त्रुटिले गर्दा
यस क्याम्पसलाई जसरी हामीले लान खोजेको थियो अलिकति चाहिएको छैन त्यसलाई लाने भनेर हामीले योजना बनाएका छौँ। त्यस कारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, गेटामा मेडिकल कलेजको निर्माण कार्य अगाडि बढिरहेको हुनुपर्छ, अगाडि बढिरहेको हो। सबै काममा हामीले तीव्रता दिएका छौँ तर भिन्नता आएको छ। मैले आज प्रदेश सभामा पनि बजेटको स्थिति के छ, कसरी बजेट वितरण गरिएको छ भन्ने कुराहरू बताएको छु। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सङ्घीय सरकारले केन्द्र सरकारले यो ठाउँमा बजेट दिने, यसमा नदिने, यसमा कम दिने, यसमा बढी दिने भनेर गर्दैन। किनभने यो हरेक नेपाली हरेक व्यक्तिको विकास, मैले भन्ने गरेको छु, यो समग्र राष्ट्रिय उत्पादन, समग्र राष्ट्रिय आमदानी अथवा प्रति व्यक्ति आएको हिसाब गरेर देश धनी भयो भनेर चित्त बुझाउने पक्षमा होइन। हरेक नेपालीको मुहारमा मुस्कान हुनुपर्दछ, हरेकको दुःख कष्ट हरिनु पर्दछ। त्यस कारण हामीले पछाडि परेको अशक्त अपाङ्गदेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर अनेक कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अहिले हामीले ज्येष्ठ नागरिक भत्ता यसपल्ट बिना स्रोत सुनिश्चितका अथवा स्रोत सुनिश्चित नभएका, बजेट नभएका, कार्यक्रममा नपरेका त्यस्ता कार्यक्रमहरू पहिले नै वितरण गरेर आठ टाउ खर्चका कार्यक्रम त्यसरी भएको हुनाले अर्थतन्त्र एउटा डामाडोलको स्थितिमा पुगेको अवस्थामा हामीले सरकार सम्हाल्नु पर्दा त्यति बेर हामीले स्वास्थ्य बिमाको प्रबन्ध गरे। त्यस कारण स्वास्थ्य बिमा तर्फबाट त्यो 500 त फाइदा भएकै छ, स्वास्थ्य बिमा तर्फबाट भएको छ र ज्येष्ठ नागरिक भत्ताका नाममा नभए पनि। अर्को मैले भनेको छु, हाम्रा ज्येष्ठ नागरिकहरूले नबुझ्ने कुरा छैन, यही पार्टी हो जसले 100 रुपियाँबाट सुरु गरेको थियो, फेरि अरू कसैले दिएको बुद्धिबाट होइन, आफ्नै बुद्धिले सुरु गरेको हो। यसले कलिका छर्यो सित्यायो भनेर त्यस बेला आरोप लगाएका थिए, ती आरोप झेलेर कनिका छरेकै सही हामीलाई हुर्काउने, हाम्रो देश बनाउने, यहाँसम्म यसरी योगदान गर्ने हाम्रा अग्रजहरूलाई, हाम्रा अभिभावकहरूलाई केही न केही भए पनि हामीले आश्वस्त पार्न सक्नुपर्दछ। उहाँहरूको सुरक्षा, सामाजिक सुरक्षाको प्रबन्ध गर्नुपर्छ, बुढौतीको चिन्ताबाट मुक्त गर्ने अभियान थाल्नुपर्छ भनेर त्यस अभियानलाई आज प्रत्यक्ष रूपमा 2000 र स्वास्थ्य बिमा तर्फबाट 500 पुर्याएको छ। मैले भनेको छु, आगामी बजेटमा हामी बढाउनेछौँ। यो ज्येष्ठ नागरिकहरूले नबुझेको, हाम्रा बाबाआमाहरूले नबुझेको कुरा होइन, हाम्रा दाई दिदीहरूले नबुझेको कुरा होइन, हाम्रा हजुरबा हजुरआमाहरूले नबुझेको कुरा होइन, बुझ्नु भएको छ। अहिले सरकार कस्तो अवस्थामा छ, कसरी काम गरिरहेको छ बुझ्नु भएको छ। हो, हामीले बढाउँछौँ भनेका थियौँ, तर हामीभन्दा अगाडिको सरकारले देशको ढिकुटी उठाएको मात्र होइन, खुर्किएर रित्त पारेको छ भन्ने त्यति थाहा पाएको थिएँ। गएर बजेट हेर्दाखेरि हामीले ढिकुटी हेर्दा थाहा पायौँ कि रित्तै छ। त्यस्तो अवस्थामा कर उठाउँदै कर्मचारीलाई तनखा पाउँदै गर्नुपर्ने अवस्था थियो। अर्कातिर प्रादेशिक संरचनाहरू लगायत थुप्रै संरचनाहरू निर्माण गर्नुपर्ने हरेक काममा खर्च बढेको छ, तर पैसा छैन। त्यस्तो स्थितिबाट अर्थतन्त्रलाई हामीले एउटा ठिक बिन्दुतिर लगेका छौँ र आज सङ्क्रमण काल टुङ्ग्याएर अब संविधान बनेर सबै निर्वाचन भएर र यो पहिलो वर्ष हामीले आधार वर्षको रूपमा भनेका छौँ, यसले आगामी 4 वर्षका लागि, यस सरकारका लागि, यस अवधिका लागि होइन, भविष्यसम्मका लागि, अहिले मौलिक हक सम्बन्धी जो 16 कानुन बने ती भविष्यसम्मका लागि, अरू विभिन्न कानुनहरू जुन बने ती भविष्यसम्मका लागि, अहिले जुन संरचना, जुन व्यवस्था, जसरी जग हालिएको छ, जसरी खम्बाहरू ठडाइएको छ, ती भविष्यसम्मका लागि काम गर्नेछ। त्यस कारण हामीले अब विकासका आधार, हामीले चलाउने व्यवस्थाका आधार, संरचनाका आधारहरू हामीले तयार गरेका छौँ, अब तीव्र गतिमा अगाडि बढ्न सकिन्छ। किनभने आधार तयार गर्ने कुरा, कानुन निर्माण गर्ने कुरा जस्ता कुराहरूमा, धेरै कुराहरूमा हामीले
समय अब खर्च गर्नु पर्दैन। त्यसकारण हामीले आधार वर्ष भनेका हौ यस वर्षलाई, तर यो आधार वर्ष भनेर हामीले जग मात्रै हाल्यौँ, संरचनागत जग मात्रै हाल्यौँ भन्ने कुरा होइन। थुप्रै कुराहरू हामीले सामाजिक सुरक्षाका कुराले योगदानमा आधारित पेन्सनका कुराहरू ल्याए, औपचारिक र अनौपचारिक क्षेत्रका बिचको भेदलाई अन्त्य गर्ने कुरा गरे, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत देशभरि नै एउटा नयाँ अभियानको सुरुवात गरेका छौँ। त्यसै गरेर यदि कसैलाई रोजगारी दिन सकेन भने बेरोजगार भत्ता दिने त्यसको समेत प्रबन्ध गरियो। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ नीतिहरू, नयाँ नयाँ योजनाहरूका साथ जनताका निम्ति अब नेपाल गरिब रहनु हुँदैन। यति स्रोत साधन भएको देश, यति खनिज युक्त देश, यस्तो युवा जनसङ्ख्या भएको देश पछाडि पर्नु हुँदैन र पछाडि पर्न सक्दैन। हामीसँग हिमालदेखि तराईसम्म छ। मैले भन्ने गर्छु यस क्षेत्रको पनि यदि हामीले अघि हिमाल वा ब्यास हिमालदेखिका कुरा गऱ्यौँ र शुक्ला भाण्डासम्मका कुरा गऱ्यौँ भने यो विविधतामा वनस्पतीय जैविक सामाजिक सांस्कृतिक विविधताको अनेक कुरा हुन्छ। यहाँका तालहरूका, यहाँका विद्युतका अनेक समस्याहरू, ती समस्याहरू हामीले बुझेका छौँ र त्यसको समाधान गर्दै गएका छौँ। मैले हिजो मात्रै एउटा त्यो के बजार हिजोको त्यस बजारमा साथीहरूले विद्युतीकरणको कुरा गर्नुभयो। मैले भने यहाँ विद्युतीकरण अब काम सुरु भयो भन्ने कुरा मात्र, लाइन छ खालि वितरण हुन बाँकी छ भने त्यसलाई हामीले रोक्ने कुरा छैन। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु हाम्रो पार्टी एकताबद्ध छ, एकताबद्ध रहनेछ हो। एकीकरणको प्रक्रियालाई तरसम्म लाने कुरामा ढिलो भएको छ तर अब विलम्ब हुँदैन, अब विलम्ब हुँदैन र अब त्यो विलम्ब हुनुपर्ने कहिले पनि विलम्ब हुनुपर्ने कारण थिएन तर पनि विलम्ब भयो, अब विलम्ब हुनै सक्दैन। त्यसकारण अब छिटै नै त्यसलाई हामी एउटा अभियानको रूपमा लान्छौँ र त्यसपछि पार्टीका नीतिहरू, सरकारका कामहरूको सम्बन्धमा, भ्रमहरू तोड्ने सम्बन्धमा फेरि हामी तपाईँहरूका बिचमा आउनेछौँ। फेरि तपाईँहरूलाई हामी बताउनेछौँ कि भ्रमहरूमा नपर्नुहोस्, भ्रममा नपर्नुहोस्। यो अहिलेको सरकार अत्यन्तै चुनौतीहरूका बिचमा उभिएको र त्यो चुनौतीको सामना गर्न सक्ने सम्भावनाहरू सिर्जना गर्न सक्ने सम्भावनाहरूको उपयोग गर्न सक्ने सरकार र यो संसद, यो बिना दृष्टिकोण मैले भन्ने गरेको छु ढुङ्गो टिपेर फालिदिने, जहाँ खस्यो त्यसैलाई मैले तागेको त्यही हो भन्ने, त्यही निशाना गरेको थिएँ भन्ने त्यस्तो काम यो सरकारले गर्दैन। यसको निश्चित उद्देश्य छ, निश्चित गन्तव्य छ, निश्चित बाटो छ। अरू पार्टीको जस्तो कता जाने हो थाहा छैन, के गर्ने हो थाहा छैन, के भन्ने हो थाहा छैन, अनि नन इस्युलाई इस्यु बनाएर, नभएका विषयलाई विषय बनाएर, सानो विषय भए ठुलो बनाएर, साधारण कुरालाई असाधारण बनाएर, एउटा सामान्य दुःखद कुरा हुन्छ भने त्यो दुःखद कुरा, साझा दुःखद कुरालाई कसैका विरुद्धको प्रयोगको हतियार बनाउन खोजेर त्यस्तो प्रकारको राजनीति त्यस्तो नेकपालाई गर्नु छैन। नेकपाले देश निर्माण गर्ने यसको सार्वभौम सत्ताको रक्षादेखि लिएर, यसले स्वाधीनताको रक्षादेखि लिएर, भौगोलिक अखण्डताको रक्षादेखि लिएर, लोकतन्त्र हामीले लडेर ल्याएको लोकतन्त्रको रक्षादेखि लिएर, त्यसको सही प्रयोगदेखि लिएर, त्यसको विस्तार कसरी जनताको जीवनमा परिवर्तन ल्याउने त्यस कुरामा लोकतन्त्रको अर्थ छ त्यो कुरादेखि लिएर यी कामहरूमा स्पष्ट छ। शान्ति सुव्यवस्था अमन चयनका साथ स्थिरतामा देशलाई अगाडि लाने ती आधारहरू हामीले तयार गरिसकेका छौँ। अब सुशासन र विकास यो गर्दैछौँ। भ्रष्टाचार मौलायो, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारको बिगबिगी भयो भन्ने हल्ला गर्छ। पहिले कारवाही गर्दै थिए, अहिले कारवाही गरिन्छ, त्यसकारण भ्रष्टाचार भए जस्तो देखिन्छ। जसले गर्यो त्यसलाई समातेर पछाडि हालेपछि
अनि ए भ्रष्टाचार भएछ मान्छेले थाहा पाउँछ त्यो मात्रै हो। मैले हामी भ्रष्टाचार छोड्दैनौँ, अरू धेरै अझैलाई कारवाही हुन्छ, अरूलाई पनि कारवाही हुन्छ, हामी कारवाही गर्छौँ। अनि भ्रष्टाचार भयो, पहिले यस्तो थिएन भन्छ, पहिले थियो कारवाही हुँदैन, पहिले कारवाही हुन्छ, भ्रष्टाचार सहँदैनौँ। मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्दिनँ। त्यो खालि भनाइमा मात्रै होइन, हामीले गरेर देखाएका छौँ। मान्छेहरू विभिन्न उच्च ओहदामा रहेका मान्छे राजीनामा फ्याँकेर भाग्ने स्थिति बनेको छ, तर भागेर पनि कहीँ पुग्न पाउँदैन, कोही उम्किँदैन, भ्रष्टाचारीलाई छोडिँदैन, कहीँ गएन। त्यो अहिलेको सरकारको प्रतिबद्धता हो। भ्रष्टाचार देश विकासको शत्रु, जनताको पसिनाको यो त लाखुटेर जस्तो छुटुक्क चुस्ने हो त्यस, त्यो भ्रष्टाचारलाई सहने कुरा आउँदैन। र हामी एउटा स्वच्छ पारदर्शी सभ्य समाज निर्माण गर्न चाहन्छौँ। त्यस ढङ्गले कम्युनिस्ट पार्टी अगाडि बढेको छ र सफलताका साथ अगाडि बढेको छ। अब पार्टी एकीकरण तल्लो तहसम्ममा गइसकेपछि स्थानीय तहहरूलाई, स्थानीय निकायहरूलाई कसरी काम गर्ने भन्ने सम्बन्धमा पनि पार्टीको निर्देशन र नियन्त्रण र यी कुराहरू मार्गदर्शन प्राप्त हुन सक्छ। त्यसो नभएर अलिकति कसरी चल्ने भन्ने कुरा अलिक पर्याप्त संरक्षित ढङ्गले हुन सकेको छैन, तर ती कुराहरू संरक्षित ढङ्गले अगाडि जान्छ। एउटा कुरा, विरोधीहरूले हामीलाई लोकतन्त्र बाँच्न खोजे, अधिनायक तन्त्र लगाउन खोजे जस्ता आरोपहरू लगाउने गरेका छन्। म साथीहरूलाई भन्न चाहन्छु, लोकतन्त्र हामीले लडेर ल्याएको व्यवस्थाहरूले ल्याएर हामीलाई उपहार दिएको व्यवस्था होइन, अथवा हामीले कतैबाट पाएर अनि स्वीकारिदिएको व्यवस्था होइन, हामीले लडेर ल्याएको व्यवस्था हो, हामी रक्षा गर्छौँ। कसैले केही पाइन भन्ने असन्तुष्टि हुनसक्छ, कसैले केही गुमाए भन्ने असन्तुष्टि हुनसक्छ, त्यो असन्तुष्टि विभिन्न ढङ्गले विभिन्न मात्रामा विभिन्न रङ्गरूपमा प्रकट हुन सक्दछ, त्यस्ता असन्तुष्टिको वास्ता नगर्नुहोस्। पार्टीका नीति सही छन्, पार्टी सही ढङ्गले अगाडि बढ्छ, पार्टीको नेतृत्वमा सरकार अगाडि बढ्छ, पार्टीका नीतिहरू कार्यान्वयन गरिएको छ, पार्टीका नीतिहरू अनुसार सरकार अगाडि बढेको छ र गतिका साथ अगाडि बढेको छ। त्यसकारण पार्टीको पनि पक्षपोषण गर्नुहोस्, सरकारको पनि पक्षपोषण गर्नुहोस्, त्यसमा हिचकिचाउनु पर्दैन, के होला कसो होला दुविधामा नपर्नुहोस्, हल्लाका पछाडि नपर्नुहोस्, कुनै हल्लाका पछाडि पर्नुपर्ने आवश्यकता छ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अब हाम्रो प्रेम आउने पनि बेला भयो होला, त्यस कारण मैले आइसकु प्लेन आइ नै सकेछ, त्यसो भएर ढिलो गर्नु भएन। यसर्थ म सुदूर पश्चिमको विकास तपाईँ हामी सबै मिलेर गर्ने हो, हामीले गर्ने हो, हाम्रो विकास हामीले गर्ने हो। अस्ति एउटा चिनिया प्रतिनिधिमण्डलसँग मेरो भेट भएको थियो, चिनिया प्रतिनिधिमण्डलले मलाई भने नेपालको विकास तपाईँहरू आफैले गर्ने हो, जुन हामी आफै भनिरहेका छौँ। चिनले हामी आफैले विकास गर्ने हो भन्ने बुझेपछि र हामी कसिएपछि विकास भएको हो, तपाईँहरू पनि कसिनु भएपछि विकास हुन्छ, हामी कसिएका छौँ विकास हुन्छ र यो देश अगाडि बढ्छ। हाम्रो पार्टीले देशलाई अगाडि बढाउने कुरामा नेतृत्व गर्छ, तपाईँहरू नमुना अभियन्ता हुनुपर्दछ विकासका। तपाईँहरूको आनी बानी, तपाईँहरूको आदत, तपाईँहरूको बोली वचन, तपाईँहरूको व्यवहार जनताका अगाडि वास्तविक नेताको रूपमा अनुकरणीय अनुसरणीय हुनुपर्दछ। त्यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्, पार्टीले ठिक बाटो लिएको छ, ठिक ढङ्गले अगाडि बढ्न तपाईँहरूलाई निर्देशित गर्नेछ। अहिले म यति भनौँ, सुदूरपश्चिमको विकासको कामको सफलताको निम्ति तपाईँहरूले नेतृत्व सफल ढङ्गले गर्न सक्नुहोस्। सरकारको तर्फबाट, स्थानीय तहहरूको तर्फबाट, पार्टीको तर्फबाट सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई हार्दिक आभार व्यक्त गरौँ। हामीसँग केही ज्ञापन पत्रहरू प्राप्त भएको छ, सबै ज्ञापन पत्रलाई एकमुष्ट रूपमा बुझाइदिनुहोला। पार्टीको सह इन्चार्ज कमिटीलाई आग्रह गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। समय अभावका कारण सह इन्चार्ज कमिटीको धन्यवाद ज्ञापन पत्र, धन्यवाद ज्ञापन मन्तव्य हामीले राख्न सकेनौँ र सञ्चालनको क्रममा अज्ञानतावश
कहीं त्रुटि भए।